ललितपुरको बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न र दोषी ठरिएका मन्त्री प्रकाश ज्वालालाई कारवाहीका लागि संसदमा लगातार आवाज उठ्न थालेपछि प्रधानमन्त्री दाहालले यो प्रक्रिया लम्ब्याउन नयाँ नयाँ तरिका अप्नाइरहेका छन् पुस तेह्र गते भएको घटनाको छानबिन गर्न गठित पाटन उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा गठित आयोगले फागुन चार गते गृहमन्त्री नानकाजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो प्रतिवेदनमा स्पष्ट रूपमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र फिल्डमा खटिएका प्रहरी तथा इपिएसका कर्मचारीलाई दोषी ठहर गरिएको छ प्रतिवेदनले दोषी ठहर गरेका मध्ये प्रहरी र निजामती कर्मचारीलाई कारवाही भइसकेको का छ भने मन्त्रीलाई कारवाही गर्न आलटालका लागि प्रतिवेदन अध्ययनको बहाना बनाइराखिएको छानबिन आयोगले प्रतिवेदन बुझाएपछि गृहमन्त्री श्रेष्ठले फागुन छ गते नै त्यो प्रतिवेदन मन्त्री परिषदमा पेस गरेका थिए तर प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेसम्म सार्वजनिक नगरी राखेका छन् आयोगको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन नगरेको भन्दै सरकारको चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री दाहालले छ गतिको प्रतिनिधि सभामा दोषी देखिएकालाई कारवाहीको प्रक्रिया थालिने भन्दै समस्या मत्थर पार्न खोजे तत्काल कारवाही गर्न सकिने भए पनि प्रतिवेदन बुझेको नौ दिनपछि प्रधानमन्त्री दाहालले नयाँ उपाय निकाले प्रतिवेदन अध्ययनको बहाना जबकि प्रतिनिधि सभाको सोमबारकै बैठकमा सभामुख देवराज घिमिरेले यस विषयमा अठार गतिको बैठकमा जवाब दिन सरकारलाई निर्देशन दिइसकेका छन् तर त्यही दिन अबेर बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री दाहालले कानुन मन्त्री धनराज गुरुङ र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन अध्ययनको जिम्मेवारी दिए त्यसका लागि उनले फागुन बिस गतेसम्मको समय दिएका छन् यसले के देखाउँछ भने प्रधानमन्त्री दाहाल ज्वालालाई कारवाही गर्नुभन्दा पनि प्रक्रियालाई लम्बाएर अघि बढ्ने मनस्थितिमा छन् सत्तारूढ दल एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका मन्त्री ज्वालालाई कारवाही गर्दा सरकारमा थप असन्तुष्टि बढ्न सक्ने आकलन दाहालको छ प्रतिपक्ष एमाले बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहरएका ज्वालासहितका घटनामा आरोप लागेका अन्य मन्त्रीको राजीनामा माग्दै संसदमा सभामुखको ध्यानकर्षण गराउँदै आएका भए पनि प्रधानमन्त्री दाहालले रुचि देखाएका छैनन् सार्वजनिक रूपमा उठेका प्रश्नको तत्काल जवाब दिएर जिम्मेवारी पुरा गर्ने दायित्वबाट प्रधानमन्त्री दाहाल किन पच्चिँदै आएका हुन् गठबन्धनको सकस हो वा प्रधानमन्त्री नै मन्त्री ज्वालालाई बचाउनतर्फ लागेका छन् त्यसको जवाब जनताले खोजिरहेका छन् किनकि त्यही प्रतिवेदनले दोषी ठहराएका कर्मचारी र प्रहरीलाई प्रतिवेदन अध्ययन बिनै कारबाही गरिसकिएको छ